युनाइटेड अरब इमिरेट्स युएईलाई एक सय सतहत्तर रन अन्तरले हराउँदै नेपालले चार वर्षका लागि अन्तर्राष्ट्रिय एक दिवसीय मान्यता कायम राखेको छ किर्तिपुरमा आइतबार भएको खेलमा नेपालले युएईलाई एकहत्तर रनमै अलर्ट गरेको हो बाइस रनमा तीन विकेट गुमाएको नेपालका लागि कप्तान रोहित पौडेलले सतहत्तर रन बनाएर विजयी पारी खेलेका हुन् पहिले ब्याटिङ गरेको नेपालले निर्धारित उनपचास दशमलव दुई ओभरमा अल आउट हुँदै दुई सय अडचालिस रन बनायो जारी श्रृङ्खलामा लगातार दोस्रो जितपछि नेपालले अमेरिकालाई पनि पछि पारेर एक दिवसीय मान्यता जोगाएको हो नेपालले सात राष्ट्र सहभागी लिग दुईमा चौथो स्थान पक्का गरिसकेको छ अब नेपालको लक्ष्य बाँकी दुई खेल जितेर सिधै विश्वकप छनौटमा स्थान बनाउनु रहेको छ नेपालको जुन एउटा उत्साहका साथमा जुन घरेलु दर्शकको माझमा नेपालले जुन खेलिरहेको छ वास्तवमै यो तिन हप्ताको जुन क्रिकेट छ वास्तवमा नेपालले अब बल गेम खेलिरहेको छ र हामी एकदम त्यसको हकदार पनि छौँ अघिल्लो चार वर्षको लागि नेपाली क्रिकेटलाई एउटा राम्रो माहौल हुनेछ सँगसँगै हाम्रो टार्गेट भनेको चाहिँ पनि वर्ल्ड कप हो वर्ल्ड कपको क्वालिफायर खेल्न जान पाउँछ भनेको र त्यसलाई डाइरेक्टै हामीले चाहिँ खेल्न चाहिँ सक्यौँ भने बाँकीको दुई गेम जित्न सक्यौँ भने नेपालले विश्वकपको लागि चाहिँ एउटा जुन चाहिँ क्वालिफायर म्याच खेल्न पाउनेछ त्यो हामीलाई गर्वको विषय हो टस जितेर ब्याटिङ रोजेको नेपालको सुरुवाती भने राम्रो हुन सकेन तर मध्यक्रममा ब्याटरले जिम्मेवारी निभाउँदा दुई सय रनको सम्मानजनक युकबल खडा गर्न सफल भयो दुई सय उनपचास रनको लक्ष्य पछ्याएको युएईलाई सुरुदेखि नै दबाबमा राख्दै नेपाली स्पिनरहरूले घातक बलिङ गरे पहिलो खेल खेलिरहेका ललित राजवंशीले सात दशमलव पाँच ओभरमा दुई मेडन राख्दै पाँच विकेट लिए सन्दीप लामिछानेले चार ओभरमा चौध रन खर्चेर दुई विकेट लिए त्यस्तै सोमपाल कामीले किफायती बलिङ गर्दै पाँच ओभरमा तीन मेडन राख्दै जम्मा छ रन खर्चेर एक विकेट लिए दिपेन्द्र सिंह एरि र गुलसन झाले समान एक विकेट लिए युए लागि आयान अफजल खानले उन्तिस विश्वनाथ भाल थापाले चौध र कार्तिक मेइयापाले एघार बनाए त्यसबाहेक युए कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन् यो जितसँगै लिग टूमा नेपालको छत्तिस अङ्क भएको छ बाँकी दुई खेल पराजित भए पनि नेपाल अब विश्वकप लिग दुईको शीर्ष पाँच स्थानमा कायम रहनेछ एक दिवसीय खेलमा एक सय सतहत्तर रनको अन्तरले नेपालले किर्तिमानी जित हासिल गरेको हो सगरमाथा टेलिभिजनका लागि क्यामरामा प्रताप लामाका साथ अभिषेक सुनार काठमाडौँ